स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयर बनेका बालेन्द्र शाह बालेनले पद सम्हालेदेखि नै प्रशंसा र आलोचना दुवै खेप्दै आएका छन्। सुरुवाती चरणमा देशैभरबाट वाहवाही पाएका उनले अहिले भने विवादै विवादको सामना गर्नु परेको छ। सामाजिक सञ्जालमा आएका प्रश्नको ओठे जवाब फर्काउने कारणले पनि उनी विवादको पर्याय जस्तै बनेका छन्। पहिले पहिले बालेनको बयान गरेर नथाक्नेहरू नै अहिले उनीमाथि प्रश्न तेर्साइरहेका छन्। उनको विजयमा सँगै अवीर यात्रा गरेर हिँडेका उनकै सहयात्री पनि अहिले उनको आलोचक बनेका छन्। आफ्नो क्षेत्राधिकारभन्दा बाहिर नजानुहोस्, गैर कानुनी काम नगर्नुहोस्, तपाईँको महानगरपालिकाको निर्णय छ भने त्यो कवि पठाउनुहोस्, त्यो हेरेर तपाईँ सही निर्णय भयो या म आफै पनि भटकाउन लगाइदिन्छु, नभए सहमति कायम गराइदिन्छु पनि भनेको थिएँ। तर पुलिस प्रशासन प्रयोग गरेर जुन किसिमको म आफैले सेवा फोन गरेर जीवनको सुरक्षा दिनु भनेर बोलाउँदाखेरि आफैलाई पक्रेर लगाए त्यहाँ। त्यस्तै राजनीतिभन्दा बाहिर हुँदा सबैभन्दा बढी आगो उकल्ने गृहमन्त्री रवि लामिछाने पनि प्रायःजसो विवादमा नै मुछिरहने पात्र हुन्। जनताले ठूलो आश गरेको उनी विवादबाट अछुतो हुन सकेका छैनन्। विवादको शिखरमा बसेका उनी नागरिकता विवाददेखि सशस्त्र प्रहरी हत्या अभियुक्त फरार लक्ष्मी महतो कोइरी प्रकरण हुँदै अहिले उप प्रधानमन्त्रीको विवादमा पनि तानिएका छन्। यति धेरै उप प्रधानमन्त्री किन चाहियो? म्यारिज खेल्न, लुडो खेल्न भनेर प्रश्न गर्ने उनी अहिले यिनै प्रश्नको घेराबन्दीमा परेका छन्। सुरुवातमा जसरी सत्ताको समीकरण बन्दै थियो, त्यो बन्दै गर्दाखेरिका कुराहरू र बिस्तार दलहरू थपिँदै गर्दाखेरि भएका कुराहरू हुन्। त्यसले गर्दाखेरि यसले राज्यलाई थप भार अथवा त्यो पार्ने भन्दा पनि त्यो एउटा प्रोटोकलको रूपमा गर्ने भन्ने एउटा सहमति हो। मैले त भनेको पनि छु, सबैजनाको हटाउने भए पनि यो उप सबभन्दा पहिला मेरोबाट हटाइदिनु केही फरक पर्दैन भनेर भनेको। चुनाव अघिसम्म अधिकांशले आश गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि विवादले पछ्याइरहेको छ। पशुपति शमशेर राणासँग पैसा लिएको, भ्रष्टाचार गर्नु आमाको रगत खाएसर हुने भन्ने, तर अरबौँ घोटालाको मुद्दा लागेको ठेकेदार विक्रम पाण्डेलाई नै सहरी विकास मन्त्रालयको जिम्मा दिने जस्ता विरोधाभास कार्यले उनी विवादित छन्। त्यस्तै मधेसी सहितलाई सम्मान नदिएको भनेर पनि उनको आलोचना भइरहेको छ। सदनको पहिलो बैठकमा नै एमसिसी खारेजीको प्रस्ताव लिएर जान्छु भनेर गर्जिएका राप्रपा सचेतक ज्ञानेन्द्र साई पनि सदन बाहिर आएर बोल्नुपर्ने अवस्था आएको छ। उनी सदनभित्र उठाउनुपर्ने मुद्दा बाहिर उठाइरहेका छन्। पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, बहालवाला प्रधानमन्त्री, मुख्य मुख्य ठुल्ठुला भ्रष्टाचारीहरूलाई अन्य मुलुकमा जसरी पक्राउ गरेर जेल हालिन्छ, त्यसरी पनि पक्राउ गरेर जेल हालियोस् भनेर आज मेरो सदनमा मैले आज प्रस्ताव अगाडि बढाएको छु। र यो हेर्न पाइयोस्, एकपटक सुन्न पाइयोस्, किनभने जहिले पनि साना माछा मात्रै पक्राउ पर्ने, ठुला माछा पक्राउनै नपर्ने, जहिले पनि छोपिने यस्ता किसिमका पद्धतिले गर्दा आज मुलुक दरदर अवस्थामा पुगेको छ। आश गरिएका पार्टी र व्यक्तिबाट पनि पुरानै संस्कृति झल्किरहेको छ। अझ राजनीतिक विश्लेषकहरू त पहिले पुराना पार्टीलाई सत्तो सराप गर्नेहरू नै ती भन्दा बढी गए गुज्रेको बताइरहेका छन्। सबभन्दा बढी बाँड्नेको सहरी विकास मन्त्रालय, त्यहाँ ठेकेदारलाई, बोर्डिङ स्कुल चलाएर मान्छेलाई, शिक्षा मन्त्री हो कि होइन, नागरिकताको मुद्दा चलिरहेको मान्छेलाई गृहमन्त्री, अनि म्यान पावर व्यवसायलाई श्रम मन्त्री। अब यो भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। यो चाहिँ पुरानो दलहरूले पनि कहिले पनि गरेको थिएन। भ्रष्टाचार गर्ने विज्ञता भएको हुनाले अख्तियारमा पठाउनु पऱ्यो। भ्रष्टाचार गर्ने कसैको विज्ञता छ भने त्यसलाई अख्तियारमा पठाउनु त मिल्दैन होला। विज्ञता त्यो हो र होइन नि, विषयको विज्ञता भन्नु र त्यसैबाट कमाइ खाने इन्ट्रेस्टवाला मान्छे भन्नु फरक कुरा हो नि। संसदीय राजनीतिमा के र कस्तो हुन्छ भन्ने थाहा नभई प्रक्रिया नै नबुझी आवेगमा आई आगो उकलेकाहरू अहिले सदनभित्रको गन्जागोलको बन्धनमा अल्झिएका छन्। त्यही बन्धनको गिजलोमा गुजुल्टिएका उनीहरूलाई बन्धन तोड्न मुस्किल बनेको छ। जनताको आश र विश्वास बोकेर पदमा पुगेकाहरू नै यसरी प्रत्येक दिन प्रचण्ड र ओलीभन्दा बढी विवादित बन्दै जाँदा जनताको आश र अपेक्षा भने निराशामा बदलिने डर पैदा भएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।